जन्मदैखेरि कोही राजा हुने कुरा स्वीकार गर्न नसकिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शनिबार काठमाडौँमा नेपाल सम्वतका अवसरमा गरिएको कार्यक्रममा बोल्दै ओलीद्वारा सरकारले नराम्रो काम गर्दैमा गणतन्त्र खराब नहुने र ढुङ्गे युक्तिर फर्किन नसक्ने उल्लेख। आफू 58 वर्षदेखि देशका लागि जेलनेल यातना सहेको मान्छे भएको हुनाले आफू एमालेको नेता मात्र नभई देशकै मान्छे भएको दावी। सुखी नेपाली र समृद्ध नेपाल बनाउने एकमात्र पार्टी एमाले भएको दावी। अहिले देशलाई अस्थिरतामा फसाउने, जनतालाई पहिचानका नाममा, जातका नाममा, अनेक नाममा विभाजित गर्ने काम भइरहेकाले सचेत रहन आग्रह। अहिलेको सरकारले काम गर्न नसकेकाले देश अराजकतातर्फ उन्मुख भएको जिकिर। वर्तमान अवस्थामा राष्ट्रपतिले छानी छानी गुण्डाहरूलाई माफी दिने गरेको, भ्रष्टाचार बढेको, सुन तस्करी बढेको भन्दै कुशासनको चर्चा गरेर साध्यै नरहेको उल्लेख। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको आरोप। चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेहरूको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतद्वारा त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई आग्रह। वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कारवाहीको चेतावनी। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यस्तो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले आफूले 100 देखि 300 सय्या भएका सरकारी अस्पतालहरूमा नर्स र प्यारामेडिक्स पढाउने र त्योभन्दा माथि सय्या भएका अस्पतालमा MBBS सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको भनाए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूद्वारा वीरतावनमा भव्य स्वागत। राजावादी नेता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट वीरतावनमा सर्वसाधारणको उपस्थिति। राजा आऊ देश बचाउको नारासहित वीरतावनमा विभिन्न सांस्कृतिक झाँकीका साथ पूर्व राजालाई स्वागत। वीरतावनको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिक अनावरण कार्यक्रममा सहभागी हुन पुगेका ज्ञानेन्द्रका लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको दौडधुप। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूले नेतृत्व गरेको आन्दोलनलाई सहयोग नगरेको भन्दै काठमाडौँवासीसँग गरे गुनासो। शनिबार सिफलमा आयोजित प्रदर्शनमा बोल्दै प्रसाईद्वारा युवाहरू विदेशिएको र देशमा बस्नै नसक्ने अवस्था रहेको भन्दै काठमाडौँ खाली हुने जिकिर। आफूलाई प्रधानमन्त्री नचाहिएको भन्दै केवल भ्रष्टाचार र व्यथिति विरुद्ध आफूले आन्दोलन गरिरहेको दावी। स्वाभिमानको लडाईँमा समयमै सहभागी हुन काठमाडौँ ललितपुर र भक्तपुरवासीसँग आग्रह। नेपाली जनताले लोकतान्त्रिक व्यवस्थाको नभएर वर्तमान नेताहरूको विकल्प खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। दुर्गा प्रसाईको आन्दोलन पनि त्यसकै ज्वलन्त उदाहरण रहेको उल्लेख। वर्तमान आन्दोलन आम जनताको राजनीतिक दल र सरकारप्रतिको निराशाको उपज रहेको लामी छानेको भनाई। रौतहटको चन्द्रपुरमा शनिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै लामी छानेद्वारा सरकारले लघुवित्त र सहकारी पीडितका समस्या समयमा पहिचान गर्न नसकेकै कारण यस्तो समस्या उत्पन्न भएको दावी। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारका कारण देशको अर्थतन्त्रमा समस्या देखिए पनि सुधारका प्रयाससम्म नहुँदा झनै समस्या आएको उल्लेख। र अध्यादेशबाट ल्याएको बजेटमा 50 करोड थप गर्दै कोशी प्रदेश सरकारले ल्याए बजेट प्रतिस्थापन विधेयक। अर्थमन्त्रीको समेत हैसियतमा प्रदेशसभा शनिबार मुख्यमन्त्री केदार कार्कीले प्रस्तुत गरेको बजेट विवरणमा चालु आर्थिक वर्षका लागि 36,74,35,10,000 बजेट ल्याइएको उल्लेख। यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट 36,24,35,10,000 रहेको र उक्त अध्यादेशमा 50 करोड बढी अनुमान गर्दै ल्याइएको प्रतिस्थापन बजेट। जसअनुसार चालुतर्फ 12,68,10,83,000, पुँजीगततर्फ 20,38,15,82,000, वित्तीय व्यवस्थातर्फ 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3,66,73,45,000 विनियोजन। यस्तै चालु खर्चमध्ये सङ्घीय अनुदान बचत फिर्ताका लागि 2 अर्ब विनियोजन।